तपाईँले अहिले हेर्दै गर्नुभएको यो भिडियो जुन मैले युट्युबमा अपलोड गरेको थिएँ र गुगलको डाटा स्टोरमा यो स्टक भएको थियो र अहिले तपाईँले यो भिडियो हेरिरहनु भएको छ र यो भिडियो तपाईँले हेर्दाखेरिसम्म यो भिडियोले लाखौँ किलोमिटर दुरी पार गरेर तपाईँसम्म चाहिँ आइपुगेको छ आजको यो भिडियोमा मैले लिएर आएको छु यो डाटाले गुगल डाटा, डाटा सेन्टरदेखिबाट लाखौँ किलोमिटर दूरी कसरी पार गर्दछ यहाँ कि इन्टरनेटले कसरी काम गर्दछ भन्ने कुराको जानकारी आशा छ पक्कै पनि हजुरलाई यो भिडियो मनपर्नेछ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेलायकनलाई प्रेस गरी अल बटन क्लिक गर्न नबुल्नुहोला जसले गर्दा मैले हाल्ने हरेक भिडियोको नोटिफिकेसन हजुर चाहिँ समयमै आइपुग्नेछ र म यस्तै उपयोगी भिडियोहरू यो भिडियो च्यानलमा अपलोड गर्दै जानेछु साथीहरू र आउनुहोस् साथीहरू सुरु गरौँ आजको यो भिडियो आजको यो भिडियोमा हामीले थाहा पाउनेछौँ इन्टरनेटले कसरी काम गर्दछ यानि कि डाटा कसरी ट्रान्सफर हुँदछ अनलाइन इन्टरनेटको माध्यमबाट भन्ने कुराको जानकारी दिने कोसिस गरेका छौँ र यो प्रक्रियामा डाटालाई हजारौँ किलोमिटर चाहिँ दूरी पार गर्नुपर्ने हुन्छ साथीहरू र विभिन्न ठाउँमा रहेको गुगलको गुगल डाटा सेन्टरहरूबाट तपाईँसँग उहाँ चाहिँ आइपुग्छ र जुन युट्युबमा अपलोड गरिन्छ वा कुनै पनि इन्टरनेटमा अपलोड गरेको चिज चाहिँ त्यो डाटा सेन्टरमा चाहिँ स्टक हुने गर्दछ वा त्यहाँ राखिने गर्दछ र यो लाखौँ किलोमिटर दूरी पार दुई तरिकाले हुनसक्छ साथीहरू पहिलो तरिका हो सेटरलाइटको माध्यमबाट सेटेलाइटको माध्यमबाट डाटा ट्रान्सफर गर्न सकिन्छ र दोस्रो तरिका हो अप्टिकल फाइबरको माध्यमबाट के तपाईँलाई पनि लाग्छ यो इन्टरनेट सेटरलाइटको माध्यमबाट सञ्चालन भइरहेको छ र जुन अहिले तपाईँले हेरिरहनु भएको भिडियो त्यो सेटरलाइटको माध्यमबाट आइरहेको छ यदि तपाईँलाई यस्तो लाग्छ भने यो चाहिँ पक्कै पनि होइन साथीहरू सेटरलाइटको माध्यमबाट पनि डाटा ट्रान्सफर गर्न सकिन्छ तर सेटेलाइटको माध्यमबाट यदि तपाईँले समक्ष यो डाटा आइपुग्यो भने तपाईँले नर्मली रूपमा यो भिडियोलाई प्ले गर्न सक्नुहुन्न त्यसमा तपाईँले धेरै बफरिङको समस्यालाई भोग्नुपर्ने हुन्छ यदि तपाईँले हेरिरहनु भएको यो भिडियोलाई सेटेलाइटको माध्यमबाट तपाईँले प्राप्त गर्नुभयो भनेदेखि पृथ्वीको दुरीदेखिबाट सेटेलाइटको दुरीसम्म बाइस हजार किलोमिटर र सेटेलाइटदेखिबाट तपाईँसम्म आइपुग्दाखेरि बाइस हजार गरेर टोटल चालिस हजार किलोमिटर दूरी पार गर्नुपर्ने हुन्छ र त्यसको कारणले गर्दाखेरि डाटा बफरिङ तथा इन्टरनेट समस्याहरू आउने गर्दछ त्यस कारणले गर्दाखेरि अहिले हामीले जुन पनि इन्टरनेट युज गरिरहेका छौँ त्यो चाहिँ अप्टिकल फाइबरको माध्यमबाट सञ्चालन भएको इन्टरनेट हो साथीहरू यदि तपाईँलाई अप्टिकल फाइबर भनेको के हो र यसले कसरी काम गर्दछ भन्ने कुरा जान्न चाहनुहुन्छ भने आई बटनमा मैले भिडियो राखिदिएको छु र तपाईँले डिस्क्रिप्सन बक्समा पनि त्यो भिडियोलाई चेक गरेर हेर्न सक्नुहुनेछ वा मेरो च्यानलमा पनि त्यो भिडियो छ साथीहरू तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुनेछ अहिलेको लागि हामी अगाडि बढौँ इन्टरनेटले कसरी काम गर्दछ जब तपाईँले यो हेरिरहनु भएको भिडियोलाई ओपन गर्नुभयो वा सर्च गर्नुभयो तसपश्चात एउटा रिक्वेस्ट गुगलको डाटा सेन्टरसम्म पुग्यो जुन तपाईँदेखि लाखौँ किलोमिटर टाढा रहेको छ तत्पश्चात गुगलको डाटा सेन्टरमा रहेको सर्भरले तपाईँको यो रिक्वेस्टलाई एप्रुभ गर्यो सर्भर भनेको चाहिँ एउटा शक्तिशाली कम्प्युटर हो जसमा चाहिँ डाटाहरू स्टोर हुने गर्दछ र त्यहाँ स्टक रहेको यो डाटा तत्काल डिजिटल फर्ममा कन्भर्ट भयो र अप्टिकल फाइबरको माध्यमबाट तपाईँ नजिकै रहेको नेटवर्क टावर समक्ष आइपुग्यो र त्यहाँबाट तपाईँको मोबाइल वा ल्यापटप वा कम्प्युटर कम्प्युटरसम्मध्यक्ष आइपुग्यो र अहिले तपाईँले यो भिडियोलाई राम्रोसँग हेरिरहनु भएको छ साथीहरू र यो त भयो इन्टरनेटले कसरी काम गर्यो भनेर सानो जानकारी र आखिर तपाईँ दिनभरमा कति ठाउँमा जानुहुन्छ स्पेसली तपाईँ मोबाइल युज गर्नुहुन्छ भने पकेटमा मोबाइल बोकेर तपाईँ विभिन्न ठाउँहरूमा जानुहुन्छ आखिर यो इन्टरनेटलाई कसरी थाहा भयो कि तपाईँ कहाँ हुनुहुन्छ र त्यही ठाउँको नेटवर्क टावरमा वा त्यही ठाउँमा चाहिँ कसरी यो डाटा आइपुग्यो त तपाईँले यदि यो सोच्नु भएको छ भनेदेखि तपाईँलाई एउटा सानो इक्जाम्पल दिएर सम्झाउन चाहन्छु जसरी तपाईँ बस्ने ठाउँको एक्ज्याक्ट लोकेसन हुन्छ जस्तै कि टोल वडा गाउँपालिका जिल्ला वा देश भनेर हामीले एड्रेसमा भर्छौँ त्यसै गरी हरेक मोबाइल ल्यापटप तथा टेलिभिजन तथा इलेक्ट्रोनिक इक्विपमेन्ट जो इन्टरनेटसँग सम्बन्धित छ त्यसमा एउटा एड्रेस हुने गर्दछ जसलाई आइपि एड्रेस भनिन्छ र यो आइपी एड्रेसको फुलफर्म हो इन्टरनेट प्रोटोकल एड्रेस र जुनसुकै ठाउँमा पनि यदि तपाईँ हुनुहुन्छ र तपाईँको मोबाइल चाहिँ इन्टरनेटसँग कनेक्टेड छ भनेदेखि तपाईँको आइपी एड्रेसलाई लिएर चाहिँ त्यो ठाउँलाई ट्र्याक गर्न सकिन्छ र तपाईँ कुन ठाउँमा हुनुहुन्छ भनेर इन्टरनेटले यसरी पत्ता लगाउने गर्दछ र इन्टरनेट भनेको एउटा सञ्जाल हो र यो सञ्जालले यसरी नै काम गर्दछ जुन हजारौँ किलोमिटर पर नै किन नहोस् तपाईँसँग कनेक्टेड हुन्छ र तपाईँले एकै सेकेन्डमा यो डाटालाई प्राप्त गर्नुहुन्छ साथीहरू र साथीहरू आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव दिन नभुल्नु होला भिडियो मन परे लाइक पनि गरिदिनु होला र यदि मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने जरू सब्सक्राइब होला आजको लागि यति नै नयाँ भिडियो म नयाँ अपडेटका साथ आउनेछु बबाइ साथीहरू फेरि भेटौँला